युनिलिभर कम्पनीले हालसालै 1580% क्याश डिभिडेन्ड अनाउन्स गरेको छ। 1580% क्याश डिभिडेन्ड युनिलिभर कम्पनीकै डिभिडेन्ड हिस्ट्रीको हाइएस्ट मात्र नभई नेप्सेकै डिभिडेन्ड हिस्ट्रीको वान अफ द हाइएस्ट डिभिडेन्ड येट हो। तर यो डिभिडेन्ड प्रोफिटेबल छ त? 1580% क्याश डिभिडेन्ड भनेको युनिलिभर कम्पनीको 10 किता सेयर हुने मान्छेले 15,800 रुपियाँ क्यास पाउँदैछ एज अ डिभिडेन्ड। अब यो पैसा कतिको प्रोफिटेबल छ त भनेर हेर्नको लागि हामीले यस भिडियोमा नेपालको ब्याङ्कको डिफ्रेन्ट इन्ट्रेस्ट रेट र जुन प्रिन्सिपल अमाउन्ट जसलाई कम्पेयर गर्न गइरहेको छौँ। नेपालमा सेभिङ्स अकाउन्टमा 5 to 7% इन्ट्रेस्ट रेट पाइरहेको हुन्छ भने फिक्स्ड डिपोजिटमा अप टु 11% सम्म इन्ट्रेस्ट रेट पाउन सकिन्छ। र यस भिडियोमा कम्पेरिजनको लागि विल बी टेकिङ 8% एज एभरेज। र यस युनिलिभर कम्पनीको एलटिपी रहेको थियो 36,350 र 36,350 एलटिपीमा कोही मान्छेले 10 किता किन्न गइरहेको छ भने उसले 3,63,500 रुपिस इन्भेस्ट गर्नुपर्छ। र यस अमाउन्टको 8% इन्ट्रेस्ट रेटमा 29,080 रुपिस इन्ट्रेस्ट अमाउन्ट हुन्छ। र हामीले 180 डेज एभरेज यस कम्पनीको हेर्ने हो भने 28,417 हुन्छ। र यसमा इन्भेस्टमेन्ट अमाउन्ट भनेको 2,84,170 हुन्छ। र जसमा हामीले आउने 8% इन्ट्रेस्ट रेटमा आउने इन्ट्रेस्ट भनेको 22,733 हुन्छ। सिमिलरली कसैले 52 विक्स लोमै किनेको रहेछ भने 17,780 मा एट 8% इन्ट्रेस्ट यु विल हेभ 14,160। यसो गरेर हेर्दाखेरि हाम्रो जुन क्याश डिभिडेन्ड थियो त्यो इन्ट्रेस्ट रेट पाइरहेको छ। हाम्रो क्याश डिभिडेन्ड रहेको थियो 15,800 र हाम्रो जुन इन्ट्रेस्ट रेट अप टु 30,000 सम्म रहेको छ। यसले गर्दा झन्डै हामीलाई अप टु 15,000 सम्म लस हुने हामीले देखिएको छ। तर यो भन्ने बित्तिकै कि युनिलिभर कम्पनीको डिभिडेन्ड नराम्रो हो त? युनिलिभर कम्पनीको डिभिडेन्ड एज कम्पेयर टु ब्याङ्कले जुन इन्ट्रेस्ट रेट दिइरहेको छ त्यो हिसाबमा हेर्ने हो भने निकै नै कम रहेको छ। र एज कम्पेयर टु ब्याङ्क इन्ट्रेस्ट अमाउन्ट इट इज क्वाइट लो। द डिभिडेन्ड मात्र हेर्दाखेरि प्रोफिटेबल रहेको छैन। तर यसको मिनिङ यो होइन कि युनिलिभर कम्पनीमा इन्भेस्टै नगर्नुहोस्। जस्तै मैले भनेको थिएँ युनिलिभर कम्पनीको एलटिपी 36,350 थियो वाइल 52 विक्स लो 17,700 थियो भने चाहिँ कसैले 52 विक्स लोमा किनेर एलटिपीमा बेचेको भए उसले विदिन अ इयर 1,86,500 रुपिसको प्रफिट हुन्थ्यो विच इज नियरली इक्विभ्यालेन्ट टु 2 लाख रुपिस। र यति इन्ट्रेस्ट र यति रिटर्न चाहिँ हामीलाई कुनै पनि ब्याङ्क अथवा कुनै पनि फाइनेन्सले दिन गइरहेको छैन। सो जस्ट फर दिस भिडियो एज अ डिभिडेन्ड हेर्ने हो भने युनिलिभर कम्पनीको जुन हामीले डिभिडेन्ड पाइरहेको छौँ जुन इन्भेस्टमेन्टमा त्योभन्दा बढी चाहिँ हामीलाई ब्याङ्कको नर्मल इन्ट्रेस्ट रेट नै दिइरहेको छ। सो होपफुली यु लाइक आवर भिडियो एन्ड इफ यु लाइक आवर भिडियो एन्ड वान्ट टु सी मोर अफ आवर कन्टेन्ट डु लाइक द भिडियो एन्ड सेयर आवर भिडियो। थ्याङ्क यू।